स्वागत छ भाइ विनयलाई नेपाल अनलाइन स्कुलमा। सो हामीहरूले हिट टपिकमा लगभग तपाईँहरूले पढ्नुपर्ने, तपाईँहरूले कभर गर्नुपर्ने, तपाईँहरूले आफ्नो इक्जामको लागि तयार गर्नुपर्ने सबै टपिकहरू चाहिँ हामीहरूले कभर गरिसक्यौँ। सो आज हामीहरूको लास्ट टपिक भनेको हामीहरूले लास्ट टाइम पढेका थियौँ रिलेसन बिट्विन डिफ्रेन्ट टेम्परेचर एन्ड टेम्परेचर स्केल्स भनेर पढेका थियौँ, जसमा हामीहरूले रिलेसन्सहरू कस्तो छ भनेर हेरेका थियौँ। सो आज पनि हामीहरूले हेर्नेछौँ। सो रिलेसन भनेको यही हो, यो नै हामीहरूको तिनटै टेम्परेचर स्केल्स बिचको रिलेसन। सो तिनटै भन्नाले अब यहाँ हामीहरूको जुन सी छ, सी भनेको हो हामीहरूको के हो सी भनेको? सेन्टिग्रेड स्केल। सी भनेको हामीहरूको सेन्टिग्रेड स्केल, जसलाई हामीहरूले सर्टकटमा सी लेखिएको छ यहाँ। र त्यसै गरी एफ भनेको फेरेनहाइट स्केल। सो एफएएच आरएनएचएआईडी फेरेनहाइट स्केल। र त्यसपछि अर्को छ हामीहरूको के भनेको केल्भिन स्केल। सो के भनेको हामीहरूको केल्भिन स्केल, ठिक छ। सो यो तिनवटा हामीहरूसँग छ, तिनवटा स्केल। सो यसमा अब हामीहरूले लास्ट टाइम पनि कुरा गरेका थियौँ, कुनै दुईवटा स्केलबिच हामीहरूले कुरा गर्नुपर्दा कुनै एउटा स्केललाई हामीले अर्को स्केलमा लानु पऱ्यो भने कसरी लाने भनेर हामीहरूले हेरेका थियौँ। सो आज हामी केही कन्भर्जन्सहरू गरेर हेर्छौँ। जस्तै मलाई 20 डिग्री सेल्सियसलाई मैले फारेनहाइट स्केलमा लानु पर्यो। सो जस्तै मलाई सोधिएको क्वेसन कस्तो हुनसक्छ भने, कन्भर्ट ट्वेन्टी डिग्री सेल्सियस इन्टु फारेनहाइट स्केल। इन्टु फारेनहाइट स्केल हामीलाई 20 डिग्री सेल्सियसलाई चेन्ज गर्नु छ फारेनहाइट स्केलमा। सो यसलाई यदि हामीहरूले फारेनहाइट स्केलमा चेन्ज गर्नु पऱ्यो भने हामीहरूले दुईवटा रिलेसन पिक गर्ने भयो। कुन कुन? एउटा सेन्टिग्रेड र फारेनहाइट बिचको रिलेसन के छ त्यसलाई युज गर्ने भयो। सो हामीहरूको सेन्टिग्रेड र फारेनहाइटको कुरा गर्ने हो भने हामीहरूको यो फर्स्टको दुईवटा रिलेसनलाई लिने भयो हामीहरूले। सो सी माइनस जेरो बाई हन्ड्रेड देन एफ माइनस 32 बाई 180। सो हियर फर्स्ट अफ अल त हामीहरूलाई गी दिएको छ यहाँ 20 डिग्री सेल्सियस, जसलाई हामीले कन्भर्ट गर्नुपर्ने छ फारेनहाइट स्केलमा। सो वी नो हामीहरूलाई के थाहा छ, सी माइनस जेरो बाई हन्ड्रेड इज इक्वल्स टु एफ माइनस 32 बाई 180। एफ माइनस 32 बाई 180। सो हामीहरूको यहाँ हामीहरूलाई गिभन छ सी भनेको 20 डिग्री सेल्सियस छ, र त्यसै गरी एफ हामीहरूले यहाँबाट क्यालकुलेट गर्न सक्छौँ। सो हामीहरूको सी भनेको हामीहरूसँग कति छ, सी भनेको हामीहरूसँग छ 20। सी भनेको कति छ त हामीहरूसँग 20। सो 20 बाई हन्ड्रेड इज इक्वल्स टु एफ माइनस 32 बाई 180। सो हामीहरूले जेरो जेरो क्यान्सल आउट गऱ्यौँ, 2 1 2 2 5 10। सो यो हुने भयो हामीहरूको 1/5 इज इक्वल्स टु एफ माइनस 32 बाई 180। सो क्रस मल्टिप्लाई गरिदिउँ है, 5f माइनस 32 इज इक्वल्स टु 180। सो हामीहरूको यो हुने भयो 5f माइनस 5 to the 10 देन 1 carry 15 16 160 इज इक्वल्स टु 180। सो हामीहरूको यो हुने भयो 5f इज इक्वल्स टु यहाँनिर यो कति हुने भयो त अब माइनस 160लाई यदि मैले राइट साइडमा लग्यो भने यो हुने भयो मेरो प्लस 160। सो 180 प्लस 160 भनेको कति हुने भयो त? सो यो हुने भयो हामीहरूको 0 8 + 6 14 4 1 carry 340। सो देफो एफ इज इक्वल्स टु कति हुने भयो त, 340/5 र 340लाई 5ले डिभाइड गर्दा यो हुने भयो हामीहरूको 5 6 30 5 8 40, यानि कि एफ भनेको त हामीहरूको रहेछ 68। यसको मतलब हामीहरूको 20 डिग्री सेल्सियसलाई यदि हामीहरूले 20 डिग्री सेल्सियस नभने त हामीहरूले सेल्सियसको ठाउँमा फारेनहाइट भन्नु पऱ्यो भने अब कति भन्नुपर्ने भयो त, 68 डिग्री फारेनहाइट।
68 डिग्री फेरेनहाइट भनेर भन्नु पर्ने भयो. सो 68 डिग्री भनेको 68 डिग्री फेरेनहाइट भनेको सेल्सियसमा भन्नु पर्यो भने चाहिँ कति भन्नु पर्यो त 20 डिग्री सेल्सियस. सो त्यसै गरी यदि 100 डिग्री फेरेनहाइट छ भने यसलाई हामीहरूले कन्भर्ट गर्नुपर्ने छ डिग्री सेल्सियसमा भने कसरी कन्भर्ट गर्ने त्यो हेरौँ. सो अब हामीहरूको यसलाई यसको लागि पनि रिलेसन हामीहरूले कुन लिनु पर्यो त यो रिलेसन नै चाहियो हामीहरूलाई, किनकि हामीहरूले अहिलेको केसमा चाहिँ फेरेनहाइट थाहा छ सेल्सियस क्यालकुलेट गर्छौँ सिम्पल. सो जस्तै सी माइनस जेरो बाई 100 इज इक्वल्स टु एफ माइनस 32 बाई 180. सो जेरो जेरो क्यान्सल आउट, 2 5 जा 10, 2 9 जा 18. सो सी बाई 5 इज इक्वल्स टु एफ माइनस 32 बाई 9. सो अब हामीहरूले यहाँ क्रस मल्टिप्लाई गरिदिउँ भने के होला. सो क्रस मल्टिप्लाई गर्नुभन्दा पहिले 100 डिग्री फेरेनहाइट राखिदिउँ न त है. सो सी इज इक्वल्स टु 100 माइनस 32 देन 5 बाई 9. सो 100 माइनस 32 भनेको कति हुने भयो. सो 100 माइनस 30 भनेको 70. सो 100 माइनस 32 भनेको 68. 5 इन्टु 68 डिभाइडेड बाई 9. सो यो कति हुने भयो. सो यसलाई हामीहरूले यदि डिभाइड गऱ्यौँ भने 5 इन्टु 68 देन डिभाइडेड बाई 9 गर्दा यो हुने भयो हामीहरूको 37.77. 37.777 छ. सो यसलाई हामी 37.78 डिग्री सेल्सियस लेख्न सक्छौँ. सो सी भनेको हामीहरूको कति हुने भयो त 37.78 सेल्सियस. सो यदि हामीहरूलाई डिग्री सेल्सियसमा दिएको छ भने पनि हामीहरू त्यसलाई डिग्री फेरेनहाइटमा क्यालकुलेट गर्न सक्छौँ, र डिग्री फेरेनहाइटमा दिएको छ भने पनि त्यसलाई हामी क्यालकुलेट गर्न सक्छौँ डिग्री सेल्सियसमा. र त्यसै गरी अर्को इक्जाम्पल हेरौँ है एउटा. सो जस्तै हामीहरूलाई भनेको छ कन्भर्ट 20 डिग्री सेल्सियस इन्टु फेरेनहाइटमा होइन, अब हामीहरू कन्भर्ट गर्छौँ केल्भिनमा. सो 20 डिग्री सेल्सियस इन्टु केल्भिन. सो केल्भिन स्केल भिआइएन है. सो भिआइएन केल्भिन स्केल. सो यसलाई यदि हामीहरूले केल्भिन स्केलमा कन्भर्ट गर्नु छ भने हामीहरूले रिलेसन कुन लिनुपर्ने भयो. मैले यहाँनिर डाइरेक्ट लेखेँ है. सो रिलेसन हुने भयो हामीहरूको सेल्सियस र केल्भिन इन्भल्भ भएको रिलेसन लिनु पर्यो. जस्तै हामीहरूको सी माइनस जेरो बाई 100 इज इक्वल्स टु के माइनस 273 बाई 100. सो 100 क्यान्सल आउट, सी भनेको हामीहरूको इजिकल्स टु के माइनस 273 हुने भयो. सो हामीहरूको हामीहरूलाई गिभन छ यहाँ 20 डिग्री सेल्सियस. सो हामीहरूको सीको ठाउँमा हामी राख्न सक्छौँ 20 इजिकल्स टु के माइनस 273. सो यदि मैले त्यो राइट साइडमा भएको माइनस 273लाई मैले लेफ्ट साइडमा ल्याएँ भने के हुने भयो. K इज इक्वल्स टु 20 प्लस 273. सो 20 प्लस 273 भनेको 293. देयरफोर K इज इक्वल्स टु भनेको कति हुने भयो त, K भनेको 293 केल्भिन K भनेर लेखिन्छ होइन. सो यसरी हामीहरूले कन्भर्ट गर्न सक्छौँ. र यदि हामीहरूलाई भनिएको छ कन्भर्ट 300 केल्भिन इन्टु केमा कन्भर्ट गर्ने त सेल्सियसमा कन्भर्ट गरौँ होला होइन. सो सेन्टिग्रेड स्केल कन्भर्ट इन्टु सेन्टिग्रेड स्केल. सो यसलाई हामीहरूले सेन्टिग्रेड स्केलमा कन्भर्ट गर्न सक्छ. सो सेन्टिग्रेड स्केलमा कन्भर्ट गर्दा अब हामीहरूले लिनु पर्यो यहाँ फेरि सेम रिलेसन जसमा हामीहरूको सेन्टिग्रेड र केल्भिन इन्भल्भ भएको होस्. र त्यो रिलेसन हो हामीहरूको फर्स्ट अफ अल के भन्नु कुरालाई लेखौँ. सो हियर 300 केल्भिन
we know हामीहरूले के थाहा छ त c माइनस जेरो बाई हन्ड्रेड इज इक्वल्स टु के माइनस 273 बाई हन्ड्रेड हुन्छ भन्ने कुरा थाहा छ. सो हन्ड्रेड हन्ड्रेड क्यान क्यान्सल आउट. अर हामीहरूसँग छ 300 केल्भिन. केल्भिन सी माइनस सरी सी माइनस जेरो छ, सो यसलाई सी इज इक्वल्स टु के को ठाउँमा आउने भयो हामीहरूको 300 माइनस 273. देयरफोर सेल्सियसमा लेख्दा त कति थोरै पो रहेछ, 300 माइनस 273 भनेको यो हुने भयो हामीहरूको 7 डिग्री सेल्सियस. सो हामीहरूको 300 केल्भिन भनेको कति ठुलो नम्बर थियो होइन 300 भन्ने. सो 300 केल्भिन भनेको हामीहरूको 7 डिग्री सेल्सियस मात्र हुने रहेछ, कति थोरै रहेछ होइन. सो हामीहरूको केल्भिन भन्दा सेल्सियसको युनिट अलिकति ठुलो युनिट छ. हामीहरू धेरै ठुलो नम्बरलाई पनि एउटा सानो फर्ममा चाहिँ राख्न सक्ने रहेछौँ टेम्परेचरलाई. हेर्नुहोस् त त्यहाँ 300 केल्भिन दिएको थियो र त्यसलाई हामीहरूले सेन्टिग्रेडमा सेन्टिग्रेड स्केलमा कन्भर्ट गर्दा त 7 डिग्री सेल्सियस पो आएछ त होइन. सो यसरी हामीहरूले कन्भर्ट गर्न सक्छौँ एक अर्कामा सेन्टिग्रेड, फेरेनहाइट र केल्भिन. अब हामीहरूलाई कुनै पनि यदि कुनै पनि फर्ममा हामीहरूलाई चाहिन्छ भने हामीहरूले त्यसलाई इजिली कन्भर्ट गर्न सक्छौँ. हामीहरूले यसलाई गऱ्यौँ, त्यसै गरी हामीहरूले केल्भिनलाई फेरेनहाइटमा पनि कन्भर्ट गर्न सक्छौँ र फेरेनहाइटलाई केल्भिनमा पनि कन्भर्ट गर्न सक्छौँ. सो त्यसको लागि पनि एउटा इक्जाम्पल हेरौँ है. जस्तै हामीहरूले यहाँ यसरी लिँदा पनि हुन्छ. सो जस्तै मान्नुहोस् हामीहरूको क्वेसन छ कन्भर्ट 300 केल्भिन इन्टु फेरेनहाइट. हामीहरूको यसलाई फेरेनहाइटमा चेन्ज गर्नुको लागि हामीहरूको अब केल्भिन र फेरेनहाइटको रिलेसन लिनुपर्ने हुन्छ हामीहरूले. सो इन्टु फेरेनहाइट फेरेनहाइट स्केल, ठिक छ. सो हामीहरूको यहाँ अब रिलेसन के को केको चाहियो त केल्भिन र फेरेनहाइटको रिलेसन. सो केल्भिन र फेरेनहाइटको रिलेसन कस्तो छ त. सो केल्भिन र फेरेनहाइटको रिलेसन छ हामीहरूको एफ माइनस 32/180 इज इक्वल्स टु फेरेनहाइट र केल्भिन होइन. सो केल्भिन भनेको के माइनस 273/100. सो अब हामीहरूको यहाँ हेर्दा यो त भयो हामीहरूको रिलेसन, तर हामीहरूलाई यहाँ दिएको छ के दिएको छ त यहाँ 300 केल्भिन. सो हामीहरूलाई यहाँ दिएको छ 300 केल्भिन. सो हामीहरूलाई थाहा छ एफ माइनस 32/180 इज इक्वल्स टु के माइनस 273/100. यो भयो हामीहरूको केल्भिन र सेन्टिग्रेडको रिलेसन, ठिक छ. सरी, केल्भिन र फेरेनहाइटको रिलेसन. सो हामीहरूको यहाँ दिएको छ हामीहरूलाई एफ माइनस 32/180 इज इक्वल्स टु के को ठाउँमा हामी रिप्लेस गर्न सक्छौँ 300 माइनस 273/100. सो जेरो जेरो क्यान्सल आउट गर्न सक्छौँ र त्यसै गरी 2 9 18, 2 5 10 गर्न सक्छौँ र यहाँ हामी क्रस मल्टिप्लाई गरिदिन्छौँ. सो क्रस मल्टिप्लाई गर्नुभन्दा पहिले यसलाई हामी थोरै एरेन्ज गरेर लेखौँ होला. एफ माइनस 32/9, 300 माइनस 273 भनेको कति हुने भयो 7/5. सो अब क्रस मल्टिप्लाई गरिदिँदा यो हुने भयो हामीहरूको 5f माइनस 5 × 32 भनेको हुन जान्छ हामीहरूको 5 × 10 क्यारी 1 15 1 16 160. सो 7 × 9 भनेको 63 हुने भयो. सो हामीहरूको 5f इज इक्वल्स टु 63 + 160. सो यो दुईवटालाई एड गर्दा हामीहरूको एफ भनेको कति हुने भयो, एफ भनेको 3 6 6 2 2 1 + 1 2 223/5. देयरफोर एफ भनेको कति हुने भयो त. सो फेरेनहाइट स्केलमा हामीहरूको केल्भिनमा कति दिएको थियो त 300 केल्भिन. सो 300 केल्भिन भनेको केल्भिन स्केलमा थियो. सो त्यसलाई फेरेनहाइट स्केलमा हामीहरूले कन्भर्ट गरिसकेपछि कति आउने भयो त 223/5 भनेको यो त हामीहरूको 44.6 रहेछ, 44.6 फेरेनहाइट डिग्री फेरेनहाइट. सो हामीहरूको
300 केल्भिन भनेको 44.6 डिग्री फेरनहाइट हो भनेर हामीहरू भन्न सक्छौँ। र त्यसै गरी एउटा अर्को हेर्ने हो त, जसमा हामीहरूको फेरनहाइट स्केललाई हामीहरूले चेन्ज गर्नेछौँ केल्भिनमा। जस्तै मान्नुहोस् मलाई दिइएको छ यहाँ कन्भर्ट 100 डिग्री फेरनहाइट। सो 100 डिग्री फेरनहाइट इन्टु केल्भिन होइन त, र हामीहरूको यहाँ फेरनहाइट र केल्भिनको रिलेसन कस्तो हुन्छ त, एफ माइनस 32/180 इज इक्वल्स टु के माइनस 273 डिभाइडेड बाई 100। सो 0 0 क्यान्सल आउट, 2 9 18, 2 5 10, सो एफ माइनस 32/9 इज इक्वल्स टु के माइनस 273 डिभाइडेड बाई 5। सो हामीहरूको यहाँ 100 राख्न सक्छौँ केमा, एफको ठाउँमा। सो एफको ठाउँमा हामीले 100 राख्यौँ भने यो हुने भयो हामीहरूको 100 - 32/9 इज इक्वल्स टु के माइनस 273 डिभाइडेड बाई 5। सो यो हुने भयो हामीहरूको 100 - 32 भनेको 68। सो 68 × 5/9 + 273 इज इक्वल्स टु के। सो हामीहरूको यहाँ 68 × 5 340 डिभाइडेड बाई 9, अनि त्यसपछि गएर प्लस 273। सो हामीहरूको 310.77, सो के इज इक्वल्स टु 310.78 ल 8 केल्भिन। सो हामीहरूको 100 डिग्री फेरनहाइट भनेको केल्भिनमा चेन्ज गर्दा कति हुने रहेछ त, 310.78 केल्भिन हुने रहेछ। सो यसरी हामीहरूले कन्भर्जन पनि सिक्यौँ।